Namaste, ma Prasanna. Kotili chinuncha, kotili chinunna hola. Ma London ma bassu. London ko euta hospital ma kaam garchu intensive care unit ma. Ra tyestai gari maile arko garne mero part of the job bhaneko jati pani ward ma bibhinna ward har ma birami haru rakhincha. Tyo birami haru ko health condition ma chai ekdamai quick decline bhayo bhane bhane chai unharlai gaera herera assess garera hamro medical emergency team euta critical care ko team cha outreach team bhanera unharlai gaera herera hamle ward ma intensive care ma sarchhau. Ra aile pani ma kaamai chu tara mero break ma chai euta sano video banaun man lagera ma tala aayeko chu. Aaja maile specially yo video kina बनाउन खोजेको भने हजुरहरुलाई थाहा छ कोरोना भाइरसको जुन यो संक्रमण भइराछ यसको केसेसहरु बढिराछ प्रत्येक दिन हस्पिटलमा अब मैले भन्नु पर्दा यो लास्ट 2 वीक्समा गएको 2 हप्तामा चाहिँ आईसीयूमा बिरामीहरु पुरै फुल भइसक्यो माथि हाम्रो वार्डहरुमा चाहिँ नर्मल वार्डलाई 3टा वार्डलाई कन्भर्ट गरेर हामीले चाहिँ कोभिड वार्ड भन्छम कोरोना भाइरसको वार्ड बनाएको छम किनभने बिरामीहरु त्यति धेरै आएको कारणले गर्दा र यो चाहिँ mortality rate जुन मृत्यु दर भन्छम त्यो पनि बढिराछ तपाईले हेर्नु भने अहिलेको युरोपमा सबभन्दा बढी संक्रमण भएको देश इटाली हो इटालीमा चाहिँ 9.5% चाहिँ मृत्यु दर भइसक्यो mortality rate पुगिसक्यो भने युकेमा अहिले 5% पुगिसक्यो र यसको यो संक्रमणको क्रम एकदम बढ्दो छ बढिराछ र त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट मैले के देखे भने तपाईहरुलाई जुन यो गाइडलाइन्सहरु छ के हुन्छ लक्षणहरु के हो र यो हुँदाखेरि के गर्ने आइसोलेसन कहिले देखि बस्ने र के भयो भने चाहिँ हस्पिटल जाने भन्ने त अहिले विभिन्न अनलाइन यो मिडिया मार्फत र तपाई इंग्ल्यान्डमा बस्नुहुन्छ नि पब्लिक हेल्थ इंग्ल्यान्डको वेबसाइटमा पनि भेट्नुहुन्छ बीबीसीको वेबसाइटमा पनि भेट्नुहुन्छ त्यसैगरी वर्ल्ड हेल्थ अर्गनाइजेसनको वेबसाइटमा पनि हेर्नुहुन्छ उहाँहरुको आफ्नो युट्युब च्यानलहरु छ त्यहाँ पनि तपाईले प्रशस्त मात्रामा डेली अपडेटहरु पाउनुहुन्छ त्यो त छँदैछ र त्यो भन्दा बाहेक चाहिँ अहिले के भइराछ भने जति पनि आइसोलेसनमा घरमा बस्नु भएको छ डाक्टर नर्सेसहरू नर्मल जनरल पब्लिकहरू जति पनि बस्नु भएको छ उहाँहरुमा चाहिँ एक किसिमको यो डर थ्रास एंजाइटी एकदमै हुन्छ नि लो फिल गर्ने ल अब मलाई यो भाइरसले लागेपछि अब म त मरिहाल्छु कि भन्ने त्यतिसम्मको डर थ्रास हुने पनि भइसक्या छ र अस्पतालमा जति पनि बिरामीहरू आएको छन् मेरो यो पास्ट 2 वीक्सको एक्सपीरियन्समा चाहिँ मैले के देखे भने वार्डमा जाँदाखेरि बिरामीहरु अलिकति चिकित्सक भएर बोलाउँदाखेरि कोरोना भाइरसको बिरामीहरुमा मैले के देखे भने एकदम प्यानिकिङ एंग्जियस एकदम एंजाइटी र डिप्रेस्ड खालको बिरामी मैले देखे त्यसले चाहिँ हामी साधारण शरीरमा बिरामी हुँदाखेरि त हामी एकदम लो फिल गर्छ भने अहिले त स्पेशियली यस्तो डरलाग्दो भाइरस चलिराछ मान्छेलाई यस्तोले आक्रमण गर्दाखेरि obviously त्यो एउटा प्यानिक हुनु एंग्जियस हुनु त्यो एकदमै जायज कुरा हो तर पनि कहिलेकाहीँ के हुन्छ भने तपाई एकदम पोजिटिभ माइन्डसेट लिएर हैन म जित्न सक्छु यो के हो र म एकदमै बलियो छु भन्ने एउटा तपाईको माइन्डसेटले चाहिँ त्यसले एकदमै हेल्प गर्छ त्यो चाहिँ मेरो यत्रो वर्षको हस्पिटल काम गरेको एक्सपीरियन्स पनि हो र हामीले बिरामी आउँदाखेरि त्यो प्यानिकिङ भएको बिरामीहरूसँग कहिलेकाहीँ 5-10 मिनट बोल्दाखेरि मात्रै पनि त्यो चेन्ज हामीले एकदम भेटाउँछौँ उहाँहरूमा त्यो एउटा पोजिटिभ हुन्छ नि एउटा भाइब्स दिनलाई हामीले सफल हुन्छौँ त्यही भएर तपाईँहरू आइसोलेसनमा बस्नु भएको छ भने तपाईँलाई पनि यस्तै एङ्जाइटीहरू हुनसक्छ ला मलाई अझ बढी हुने हो कि म चिकित्सक हुने हो कि हस्पिटल जाने हो कि म मर्ने पो हो कि भन्ने त्यो डर त्रास हुनसक्छ हेल्थ केयर प्रोफेसनल भए पनि नर्सहरू पनि कतिजना अहिले आइसोलेसनमा बस्नु भएको छ हस्पिटलका नर्सहरू नर्सिङ होमका नर्सहरू बाहिर कम्युनिटीका नर्सहरू धेरैजनासँग मेरो कन्ट्याक्ट भएको छ उहाँहरू आइसोलेसनमा बस्नु भएको छ नर्मल जेनरल पब्लिकहरू आइसोलेसनमा बस्नु भएको छ सो प्लिज डोन्ट प्यानिक कहिलेकाहीँ साधारण लक्षणहरू देखा पर्छ र त्यो चाहिँ बिस्तारै तपाईँले राम्रो स्ट्रिक्टली आइसोलेसन अप्नाउनु भयो भने त्यो लक्षणहरू आफै देखा परेर एउटा नर्मल फ्लू जस्तरी निर्मल भएर जान पनि सक्छ अब हाम्रो एकजना सिनियर दिदीलाई पनि लागेको थियो अरू विभिन्न अरू व्यक्तिहरूलाई पनि कतिजना ठिक भएर काममा जान थालिसक्नुभयो त्यही भएर प्यानिक नहुनुहोस् तपाईँले प्यारासिटामोल लिनुपर्छ तपाईँहरू एडल्ट हो भने 2 प्यारासिटामोल 1 ग्राम भन्छौँ दिनको 4 पटकसम्म 6-6 घन्टाको डिफरेन्समा लिन सक्छौँ प्रशस्त पानी पिउनुहोस् ब्रुफिन लिनु मिल्दैन ब्रुफिन लिँदै नलिनुहोस् किनभने यो चाहिँ एउटा इम्युनियो सप्रेसन ड्रग भन्छौँ हामीले त्यसले चाहिँ तपाईँको शरीरमा भएको जुन इम्युनिटी पावर छ जुन शरीरसँग रोगसँग लड्न सक्ने एउटा क्षमता छ त्यसलाई चाहिँ सप्रेस गरिदिन्छ त्यही भएर नो
ibuprofen त्यो नलिनु होला अनि एकदमै पौष्टिकहरु खानुहोस् घरेलु हाम्रो जुन नेपालमा चलिरहेको जुन यो बेसार अदुवा पानीहरु हुन्छ नि कागती हनी राखेर खान्छम त्यो लिनुस् घरेलु मेडिसिनहरु लिनुस् सकेसम्म घरमा पोजिटिभ एनवायरनमेन्ट बनाउनुस् एकअर्कासँग हाँसखेल गर्ने ठट्टा गर्ने टिभी हेर्ने अब क्यारम बोर्डहरु खेल्ने हुन्छ नि आफ्ना मन लागेका रमाइलो कामहरु गर्नुस् गार्डनमा जान हुन्छ तपाईहरु मास्क लगाएर गार्डनतिर निस्किनुस् स्पेशियली वृद्धहरु हुनुहुन्छ भने उहाँहरु अलिकति जोखिम एज ग्रुपमा पर्नुहुन्छ त्यही भएर उहाँहरुलाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ कोही आइसोलेसनमा त्यही सेम घरमा बसेको छौ भने सकिन्छ भने वृद्धलाई अलि छुट्टै ठाउँमा राखदिने उहाँहरुलाई पनि छुट्टै रुममा राख्ने गरौँ एउटै टोयलेट युज गरिरहनु भएको छ भने त्यो संक्रमण भएको व्यक्तिले युज गरेको छ भने त्यसलाई चाहिँ एकदमै प्रपरली साबुन पानीले डिसइन्फेक्टेन्टले सफा गरेर मात्रै अर्को व्यक्तिले चलाऊ टोयलेट्रिजहरू जस्तै अब टोयलेट टिस्यु रोलहरू अरू कुनै जगहरू मगहरू छ भने अनि अरू कुनै टावलहरू त्यो चाहिँ एकले अर्काको युज नगरौँ त्यसले पनि त्यो सर्नबाट धेरै मद्दत गर्छ र अर्को कुरा चाहिँ हेल्थ केयर प्रोफेसनलहरू जति नर्सहरू डाक्टरहरू अहिले कति आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूलाई पनि म जस पानी किन नहुन आग्रह गर्दछु कतिजना हामी आफै यो फिल्डमा भए पनि जब रोगले आक्रमण गर्छ हामीलाई डर लाग्छ त्यही भएर तपाईँहरू पनि प्लिज डोन्ट प्यानिक हामीसँग त अलिकति हेल्थ केयर प्रोफेसनलहरू त हामी डिफ्रेन्ट किसिमको रोगहरूसँग एक्सपोज भएको हुन्छौँ हाम्रो इम्युनिटी पावर अलिक बलियो नै हुन्छ त्यही भएर किप द्याट पोजिटिभ स्पिरिट अप र अर्को कुरा हस्पिटलमा जति पनि बिरामीहरू राखेको छन् उहाँको भिजिटरहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अहिले हस्पिटलमा आउन दिइएको छैन स्ट्रिक्टली नो भिजिटर भनेर हामीले त्यो पोलिसी एप्लाई गरेका छौँ किनभने त्यो पनि संक्रमण चाहिँ आवत जावत नहोस् भनेर हो इन्फेक्सन पार्ट अफ इन्फेक्सन कन्ट्रोल हो त्यसको लागि तपाईँहरूलाई कति जति बेला मन लाग्छ तपाईँले कल गर्न सक्नुहुन्छ तपाईँहरूको बिरामीको बारेमा हामीले अपडेट गरिदिन्छौँ आइसियुमा राखेको छौँ भने पनि हामीले अपडेट गर्छौँ त्यस्तो केही कन्डिसनमा चेन्ज आयो भने हामीले तपाईँहरूलाई आफै सम्पर्क गर्छौँ त्यही भएर नआत्तिनुहोस् जति पनि बिरामीहरू हस्पिटलमा आउनु भएको छ उहाँहरू सेफ ठाउँमा हुनुहुन्छ वी आर गिभिङ आवर बेस्ट हाम्रो कामै त्यही हो हामीले रात दिन हाम्रो ज्यान दिएर हामी काम गर्छौँ उहाँहरूलाई बचाउनतिर लाग्छौँ तर तपाईँहरूको तरिका तपाईँहरूको ठाउँबाट पनि हामीलाई सहयोग सक्दो सहयोग गर्नुहोस् र यसको साथसाथै मलाई अर्को के पनि भन्न मन लाग्यो भने जति पनि नर्स डाक्टरहरू हुनुहुन्छ हेल्थ केयर प्रोफेसनलहरू हुनुहुन्छ हामीलाई मैले फेसबुकको पोस्ट मार्फत पनि राखेको थिएँ हामीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ जुन मास्क भयो भाइजर गगल्स अनि हेयर क्यापहरू र प्रपर त्यो फुल लेन्थ गाउनहरू हस्पिटलमा सुरुमा केसेसहरू धेरै आउँदाखेरि एकदमै सर्ट सुरुमा त थियो र पछि केसेसहरू धेरै आउन थालिसकेपछि यो लगाउने तरिका पहिला दुईवटा ग्लोभ्स लाउने दुईवटा गाउन लगाउने भन्ने जुन त्यो सबै त्यो चेन्ज भयो त्यो सर्टेजको कारणले पनि हुनसक्छ र हामीले त्यसमा पनि अलिकति आवाज चाहिँ उठाएको थियौँ अब आफूले सक्दो पर्सनल लेभलमा र प्रोफेसनल लेभलमा हामीले आवाज उठाएको छौँ र पिटिसनहरू साइन गरिरहेछौँ र अहिले चाहिँ युके गभर्मेन्ट सम्बन्धी त्यो पुगिसकेको छ अब हिजो न्युजमा पनि हजुरले देख्नुभयो होला अब छिटोभन्दा छिटो चाहिँ त्यो डेलिभरी गराउने भन्ने न्युजहरू आइरहेको छ त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो रिसेन्टली नर्सेसहरू एक दुईजनालाई पहिला एक्सपोज भएर अहिले पोजिटिभ भएर घरमा बस्नुभएको नर्सहरू हुनुहुन्छ मैले के भन्छु सकेसम्म आफ्नो हेल्थलाई चाहिँ प्लिज रिस्कमा नराख्नुहोस् अनि लुक आफ्टर युर सेल्फ तपाईँहरूलाई पुरै कम्प्लिट पिपी छैन भने यु सुडन्ट बी गोइङ इन फ्रन्ट अफ पोजिटिभ पेसेन्ट र सस्पेक्टेड केस छ भने पनि तपाईँको एकदम स्ट्यान्डर्ड पिपी र इन्हान्स पिपी भन्छौँ हामी एटलिस्ट स्ट्यान्डर्ड पिपी यु मस्ट हेभ स्ट्यान्डर्ड पिपी जसमा फुल लेन्थ गाउन र मास्क र सकिन्छ भने इफ यु हेभ एटलिस्ट भाइजर अर गगल त्यति चाहिँ यु सुड हेभ तपाईँ पेसेन्टको नजिक जाँदाखेरि र छैन भने चाहिँ आफ्नो हेल्थलाई चाहिँ रिस्कमा नराख्नुहोस् आफ्नो म्यानेजरसँग कुरा गर्नुहोस् र किनभने भोलि हामीलाई नै केही भयो भने देयर विल बी नो वान टु लुक आफ्टर आवर सेल्फ त्यही भएर आफ्नो केयर चाहिँ हामीले आफूले गर्नुपर्छ र डोन्ट टेक रिस्क र कसैलाई एक्सपोज भएर तपाईँहरूलाई चाहिँ सिम्टम आएको छैन भने अहिलेसम्म चाहिँ हामी पनि धेरै एक्सपोज भइसकेका छौँ र हामीले काम गरिरहेछौँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी हेल्थ केयर प्रोफेसनलहरूको हाम्रो इम्युनिटी पावर चाहिँ एज कम्पेयर टु अरू जेनरल पब्लिक भन्दा यो फिल्डमा एक्सपोज भएको मान्छेहरूको चाहिँ अलिकति बढी हुन्छ
हुन्छ त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले त्यो एक्सेप्ट गरेर पचाउन पनि सक्छौँ र आफै इम्युनिटी डेभलप भएको पनि हुनसक्छ कतिलाई देखिन सक्छ कतिलाई नदेखिन सक्छ र एक्सपोज भएका मध्ये कति नर्सहरूलाई देखिएको छ र मसँग पर्सनली कुराकानी पनि भएको छ तपाईँ पनि नआत्तिनुहोस् र जतिजना एक्सपोज हुनुभएको छ र जतिजना काममा गइरहनु भएको छ लुक आफ्टर युर सेल्फ एन्ड युज प्रपर पिपी त्यही भन्न चाहन्छु के थ्याङ्क